नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सभापतिको निर्वाचन दोस्रो चरणमा गएपछि कांग्रेसको नेतृत्व चयन प्रक्रिया थप लम्बियो। पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना अझै सुरु हुन सकेन। कांग्रेस निर्वाचन समितिका अनुसार सभापतिको छिनोफानोपछि मात्रै पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना सुरु हुने। दोस्रो चरणको चुनाव लगत्तै सभापतिको मतगणना र त्यसको परिणाम आएपछि अन्य पदहरूको मतगणना सुरु गर्ने तालिका। कागजी मतपत्र प्रयोग भएकाले पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना लम्बिने। कांग्रेसमा पहिलो पटक सबै पदाधिकारीहरू निर्वाचन मार्फत चयन हुँदै। 14 पदाधिकारीमा सभापति बाहेक 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको चुनाव। 134 जना केन्द्रीय सदस्य निर्वाचन मार्फत छनौट हुने। प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा अवरोध सिर्जना। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा नेपाल प्रहरी, प्रदेश प्रहरी, प्रहरी कार्य सम्पादन, सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पनि पेश। भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्रीको तर्फबाट पनि मन्त्री बडुद्वारा रेलवे अध्यादेश 2078 पेश। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पनि पेश। मंगलबार सुरु भएको संसद अधिवेशनको पहिलो बैठकमा पनि आफूले गरेको सांसदको कारबाहीलाई सभामुखले मान्यता नदिएको भन्दै एमालेको विरोध। यसअघिको अधिवेशनमा पनि एमालेद्वारा सोही विषयलाई लिएर संसद अवरुद्ध। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते मंगलबार दिउँसो 1 बजेका लागि तय। हिउँदे अधिवेशनको पहिलो दिनमा स्वागत शुभकामना आदान प्रदान कार्यक्रम नहुनु गम्भीर विषय भएको राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईको भनाई। देश संहिता लोकतन्त्रको व्यवस्था अनुरूप चल्न नसकेको भट्टराईको दावी। सरकारको अकर्मण्यता र सभामुखको अकर्मण्यताका कारण देशको राजनीति गलत दिशामा अघि बढिरहेको आरोप। सभामुखको अकर्मण्यताबाट संघीय संसद पनि प्रभावित रहेको र सही ढंगबाट चल्न नसकेको दावी। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवद्वारा सामाजिक सुरक्षा ऐन सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन अध्यादेश पेश। सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पनि पेश। राष्ट्रिय सभाको अर्को बैठक आगामी पुस 5 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन। मंगलबार सीपी गजुरेलको नेतृत्वमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतको प्रदर्शन। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका घटकहरूको आह्वानमा एमसीसी को विरोध गर्दै संसद भवन बाहिर प्रदर्शन। दर्जनौंको संख्यामा भेला भएका युवाहरूद्वारा एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होशियार, एमसीसी खारेज गर लगायतका नाराबाजी। बागमती प्रदेशको मन्त्री परिषद विस्तार। मंगलबार 5 जना मन्त्री र 1 राज्य मन्त्री नियुक्त। प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेद्वारा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मन्त्री तथा राज्य मन्त्री थप। सरकारको नेतृत्व गरिरहेको एकीकृत समाजवादीबाट 2 मन्त्री, 1 राज्य मन्त्री र माओवादी केन्द्रबाट 3 जना मन्त्री थपिए। श्रम, रोजगार तथा यातायात मन्त्रीमा माओवादी केन्द्रका घनश्याम दाहाल, खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रीमा एकीकृत समाजवादीका वसन्त प्रसाद मानन्धर नियुक्त। कृषि तथा पशुपन्छी मन्त्रीमा समाजवादीकै वसुन्धरा हुमागाई, वन तथा वातावरण मन्त्रीमा माओवादी केन्द्रका विशाल खड्का, युवा तथा खेलकुद मन्त्रीमा माओवादी केन्द्रकै रत्न प्रसाद ढकाल नियुक्त। कृषि तथा पशुपन्छी राज्य मन्त्रीमा एकीकृत समाजवादीका
इन्द्रमाया गुरुङ नियुक्त। नेकपा माओवादी केन्द्रद्वारा संसदको गतिरोध हटाउन पहल गर्ने निर्णय। सर्वदलीय सर्वपक्षीय सहमतिपछि मात्रै एमसीसीलाई अघि बढाइने पनि माओवादीको निर्णय। संसद बैठक बस्नु अघि सिंहदरबार स्थित दलको कार्यालयमा माओवादीको संसदीय दलको बैठक बस्यो। संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक आह्वान गर्न पहल गर्ने निर्णय। प्रमुख प्रतिपक्षी नेकपा एमाले अघिल्लो अधिवेशनको पुरै अवधि संसदको काम कारबाहीमा भाग लिएन। आफूले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई पदबाट हटाइएको सूचना टाँस गर्नुपर्ने माग राखेर एमाले संसदमा विरोध जनाउँदै। बैठकद्वारा अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 21 सदस्यीय संसदीय बोर्ड पनि गठन। आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। मंगलबार 15औं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सापकोटाको सम्बोधन। आफूले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीहरूलाई आग्रह। आफूसँग काम गर्ने स्पिरिट रहेको उल्लेख गर्दै सभामुख सापकोटाद्वारा कर्मचारीहरूसँग रहेको विज्ञतालाई संयोजन गरेर काम गर्न सके संसदप्रति जनतालाई आशावादी बनाउन सकिने विश्वास व्यक्त। सभामुख सापकोटाद्वारा संघीय संसद सचिवालयका कर्मचारीहरूलाई देशभक्तिको भावनाले काम गर्न पनि आग्रह। पूर्व मन्त्री हृदय त्रिपाठीद्वारा नयाँ पार्टी गठन। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री त्रिपाठीद्वारा जनता प्रगतिशील पार्टी गठन। अहिले देशमा वैचारिक बहस शून्य रहेको र वर्तमान अवस्थामा राज्यका 3वटै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन भएकाले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको दावी। अन्य दलको आलोचना नगरी काम र सिद्धान्तले पार्टीलाई अघि बढाइने पनि दावी। संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीले संविधान संशोधनका लागि काम गर्ने भनाई। मानव अधिकार दिवस प्रत्येक वर्ष मनाइँदै आइएको भए पनि नेपालमा मानव अधिकारको अवस्था खस्कदै गएको सरकारवालाको भनाई। बाँच्न मात्र नभई हरेक अधिकार हरेक कार्य स्वतन्त्र रूपमा गर्न पाउनु मात्रै मानव अधिकार भएको भनाई। मान्छेको जात, धर्म, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता, लैङ्गिक परिचय आदि जेसुकै भए पनि मानव अधिकारका लागि फरक नपर्ने। मानव अधिकारको प्रमुख संरक्षक सरकार रहेको भन्दै अधिकार प्राथमिकतामा पर्नुपर्ने सहभागीहरूको भनाई। 73औं अन्तर्राष्ट्रिय मानव अधिकारको 13औं राष्ट्रिय महाभेलामा सम्बोधन गर्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा सरकारले गरेका लाभदायी कामहरू जनता सामु नपुगेकोमा दुखेसो। मानव अधिकार प्राथमिकताको विषयमा नपरेकाले यो अभियान सुचारू गरिएको राष्ट्रिय महाभेला संयोजक रेशना खड्काको भनाई। दास प्रथा अझै कायम रहेको भन्दै यसको नियमनमा लाग्नुपर्ने कार्यक्रमका सहभागीहरूको भनाई। जन्मभन्दा अघि नै लिङ्ग परीक्षण गरेर अवस्था अनुसार गर्भ तुहाउने कार्यले जन्म लिने अधिकारबाट वञ्चित गरेको तथ्याङ्क। जन्मपछि बालबालिका, किशोर किशोरी, युवा तथा ज्येष्ठ नागरिक हुँदा उमेर र आवश्यकता अनुसार पाउनुपर्ने सुविधा वा अधिकार प्राप्त भयो भने मात्रै मानव अधिकारले साकार रूप लिने तर्क। मंगलबारदेखि सिद्धार्थ राजमार्ग 15 दिनसम्मका लागि दैनिक 6 घण्टा बन्द हुने। सडक मंगलबारदेखि पुस 13 गतेसम्म 15 दिन दैनिक 6 घण्टा बन्द हुने। निर्माण व्यवसायको लापरवाहीले अघिल्लो वर्षदेखिका काम नसकेको र काम छिटो सक्नका लागि सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटल सडक खण्ड 15 दिनसम्म बन्द रहने सडक डिभिजनद्वारा जानकारी। घुम्तीमा सडक चौडा गर्ने दोभान बजार क्षेत्रमा अघिल्लो वर्ष नै ठेक्का भएको धर्मकाँटा राख्ने स्थानको कामका साथै पर्खा लगाउने र नाली बनाउनका लागि सडक बन्द। नेपाल हस्तकला महासंघको स्थापनाको 16 वर्ष प्रवेश गरेको अवसरमा स्वर्ण शुभकामना तथा 10औं हस्तकला दिवस एवं हस्तकला वर्ष 2021 समापन समारोहको आयोजना। मुलुकमा बढ्दै गएको व्यापार घाटा कम गराउन सक्ने व्यवसायका रूपमा हस्तकला रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। हस्तकला क्षेत्रले देशभर महिला लगायत
सम्पूर्ण मानिसलाई उद्यमी बनाएको र रोजगारी प्रदान गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याएको दावी। हस्तकला क्षेत्रले विश्व बजारमा हस्तकला निकासी गरी नेपालको विविधतायुक्त र संस्कृतिको शिर उच्च राखेको भनाई। नेपालको मौलिक पहिचान विश्व बजारमा निर्यात गरी सामाजिक आर्थिक विकास गर्न मद्दत पुर्याएको जिकिर। हाल विश्वका विभिन्न देशमा हस्तकला क्षेत्रको 42वटा वस्तुहरू पहिचान गरी निकासी गर्दै आएको हस्तकला महासंघको तथ्याङ्क। कपिल वस्तु कांग्रेसका नेता कार्यकर्ताद्वारा पार्टीलाई आगामी दिनमा हुने तीनै तहका निर्वाचनमा पहिलो बनाउने उद्देश्यका साथ नेतृत्व चयन गर्नुपर्ने सुझाव। विगतमा भएका प्रतिगमनका विरुद्ध पार्टीका नेता कार्यकर्ताको भूमिका उल्लेखनीय रहेको बताउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि वर्तमान गठबन्धन सरकार कायम राखी थप एकताबद्ध भएर अगाडि बढ्नुपर्ने सुझाव। स्थापना कालदेखि राष्ट्रियता प्रजातन्त्र लोकतन्त्रको लक्ष्य लिएको कांग्रेसमा पुराना पुस्ताले पार्टीलाई एकताबद्ध गरी युवा पुस्तालाई समेट्न सके अझै सशक्त बन्न सक्ने सुझाव। संविधान र लोकतन्त्रको रक्षाका लागि 14औं महाधिवेशनपछि पार्टी थप एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको कपिल वस्तुका कांग्रेसीको जोड। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा रहेको सलवाडी पर्यटन क्षेत्रको नजिकै फाल्गुनन्द स्मृति प्रतिष्ठानद्वारा निर्माण गरिएको धार्मिक पर्यटन स्थलको उद्घाटन सम्पन्न। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको हस्तबाहुलीबाट शालिगको अनावरण साथै मन्दिरको उद्घाटन। जुन ठाउँमा रहे पनि र जुनसुकै धर्म माने पनि नेपाली भएको र नेपालीका बीच एकता रहँदै आएको अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणाको भनाई। धार्मिक स्थलमा आकर्षणको रूपमा रहेको महागुरु फाल्गुनन्दको 8 फिट 5 इन्च अग्लो पूर्ण कदको शालिग। शालिग निर्माणमा समितिद्वारा 10 लाख खर्च। ढुङ्गाको शालिग मोरङ ओर्लाबारी स्थित मन्जुल मेतेरी कला केन्द्रद्वारा निर्माण। नेपाल बन्न विभिन्न समुदायका विशिष्ट व्यक्तिहरूको ठूलो योगदान रहेको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा उप्रेतीको भनाई। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनद्वारा विश्वमा फैलिएको कोभिड-19 को महामारी शान्तिको कामना। हिमाली जिल्ला हुम्लाका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अनुदानको खाद्यान्न ढुवानी पुनः सुरु। खाद्यान्न ढुवानी रोकिएको 8 दिनपछि सीता एयरद्वारा नेपालगञ्जबाट ढुवानी सुरु। मंगलबार पहिलो दिन 5वटा उडानबाट 60 क्विन्टल भन्दा बढी खाद्यान्न ढुवानी भएको सीता एयर सिमकोट कार्यालयद्वारा जानकारी। एउटा जहाज नेपालगञ्जमै रहने भएका कारण नियमित रूपमा खाद्यान्न ढुवानी हुने जानकारी। चालु आर्थिक वर्षका लागि ढुवानीको जिम्मा पाएको सिमरिक एयरले निजी एयरको सीता एयरबाट ढुवानी सुरु गरेको खाद्य कम्पनीका हुम्ला शाखा प्रमुखको भनाई। यसअघि 4 दिन मात्र खाद्यान्न ढुवानी गरेर सीता एयरको जहाज काठमाडौँ फर्केपछि ढुवानी कार्य भएको थियो बन्द। अफगानिस्तानमा भएको ड्रोन आक्रमणलाई लिएर कुनै पनि सैनिक तथा अन्य अधिकारीलाई कारबाही नगरिने अमेरिकाको भनाई। तालिबानको कब्जामा काबुल आएपछि सेना तथा विदेशी नागरिकहरू फिर्ताको अभियान जारी रहेका बेला गएको अगस्तमा अमेरिकी सैनिकद्वारा ड्रोन प्रहार। ड्रोन हमलामा परि सहायता कर्मी सहित उनको परिवारका 10 सदस्यको भएको थियो मृत्यु। अगस्त 29 मा भएको सो आक्रमण दुखद गल्ती रहेको अमेरिकी सेन्ट्रल कमान्डको भनाई। आक्रमण भूलवश भएकाले कसैलाई पनि दण्डित नगरिने अमेरिकाको स्पष्टोक्ति। अमेरिकी सेनाद्वारा इस्लामिक स्टेट आईएस को अफगानिस्तान शाखा आईएसके का आक्रमणकारी रहेको आशंकामा ड्रोन हमला। बांग्लादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोलीको नाम सार्वजनिक। 12 सदस्यीय नेपाली टोलीद्वारा अहिले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा विगतमा हात पारेको नतिजालाई सुधार्न अभ्यास जारी। डिसेम्बर 21 देखि 29 तारिखसम्म बांग्लादेशको ढाकामा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोली यति बेला अन्तर्राष्ट्रिय सहभागिता राम्रो बनाउने तयारीमा। सबै भइरहेको समस्या रिसिभ र सर्भिसमा देखिएको समस्यालाई सुधार गर्न डच प्रशिक्षक हन अभिङद्वारा प्रशिक्षण। प्रशिक्षक अभिङले कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको भलिबलमा सहभागिता नै उपलब्धि भएको भन्दै टोलीले उत्साहका साथ तयारी गरिरहेको दावी। प्रतियोगितामा सहभागिता जनाउनका लागि नेपाल भलिबल संघद्वारा आइतबार मात्र इम राणाको कप्तानीमा 12 सदस्यीय टिम घोषणा।
जसमा मानबहादुर श्रेष्ठ र भैरव बमद्वारा राष्ट्रिय टोलीमा पुनरागमन। दक्षिणी एसियामा औसत प्रदर्शन गर्ने टोलीले आगामी संस्करणको सहभागितालाई राम्रो बनाउने लक्ष्यसहित तयारी गर्दै। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।